स्वागत छ सम्पूर्णलाई मेरो नयाँ भ्लगमा। अनि हामी चाहिँ बिहान उठेर चाहिँ मुखसुख धोएर रेडी भएर चाहिँ अब त्यही सामुदायिक वनको इन्भेन्ट्री लिन जाँदैछौँ। अनि तपाईँलाई देखाउनेछौँ अनि हामीले चाहिँ कसरी काम गर्छौँ भनेर। अनि त्यही हो, अगाडिसम्म हेरेर साथ दिनु होला। मैले चाहिँ ज्याकेट सकेट लगाएर चस्मा लिएर बाइकको चाबी लिएर है यसरी रेडी भइसकेको छु। अनि यो फोटोकपी मेसिन पनि आउने रहेछ, अफ गरिदिएर अफिसमा अहिलेलाई कोही पनि छैन, साथी पनि फिल्डमा गइसकेको छ। म र एकजना साथी जाने हो। त्यसपछि साथी उता बाहिर छन् है मजाले टक्क। अनि हाम्रो बाइक चाहिँ त्यो सेतो हो। अब यही हो, अब हामी जुत्ता सुत्ता लगाएर सब बसेर रेडी भइसक्यौँ, जाँदैछौँ। अगाडिको यात्रा कहाँसम्मको हुन्छ तपाईँलाई हामी देखाउनेछौँ है। A few moments later. निस्केर चाहिँ सामुदायिक वनको यात्रातर्फ थियौँ। अनि त्यो साइडमा चाहिँ यसरी सिनहरू एकदम राम्रो दृश्य भएको कारणले त्यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। र हाम्रो पनि यसो विचार गऱ्यौँ के चाहिँ एक दुईवटा फोटोसोटो खिचौँ कि भन्ने विचार गरेर हामी पनि सिनहरू हेर्दै, त्यहाँ हिमालहरू थिए पुरा मजा आएको। अनि त्यो देखेर चाहिँ रोकेर चाहिँ सर चाहिँ फोटो खिचौँ भनेर चाहिँ रोकिहाल्नु भयो। अनि हामी पनि त्यही फोटोसोटो खिच्नलाई भिडियो सुट गर्नलाई रोकेका थियौँ। र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तानसेनको बजार एरिया हो, यहाँदेखि पुरा देखिन्छ। अनि हाम्रो उता साइडमा रहेको छ एकदमै राम्रो दृश्य। तपाईँहरू आइफोन भएको मान्छेहरूले चाहिँ आएर खिच्दा हुन्छ, फोटो भिडियो बनाउँदा हुन्छ, एकदम भाइरल हुने ठाउँ छ। यस्तो राम्रो हिमालहरू छ, पुरा हिउँको ढिक्काहरू पुरा देखिन्छ है। अनि यस्तो दामी छ, तपाईँहरूले अनि आएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो दृश्यहरू रहेको छ यहाँ। अनि हामी जाने बाटोमा यो चाहिँ झडेवा देवगिर साइडमा पर्छ है त। अनि हामी जाँदै गर्दा यो दृश्य देखेर अनि एक दुईवटा फोटो भिडियो सिडियो बनाऊँ भनेर चाहिँ हामी रोकेर बाइक रोकेर चाहिँ यसरी बनाउनको लागि चाहिँ रोकेका थियौँ। त्यस पछाडि हामी सामुदायिक वनतिर लाग्यौँ फोटो सेसन भइसकेपछि। अनि सामुदायिक वनतिर लागिसकेपछि हामीले त्यहाँ सामुदायिक वनमा गर्नुपर्ने रुख नाप्नुपर्ने कामहरू थियो। त्यो काम चाहिँ हामीले त्यहाँ दुई चारजना दाजुहरूलाई सिकाउँदै थियौँ, यति उचाइमा यसरी यसरी रुख नाप्नुपर्छ भनेर। अनि त्यो सिकाइसकेर कामहरू अगाडि बढ्दै जाँदा त्यसपछि हामी देख्न सक्नुहुन्छ हामी यो भेलाग्दो जङ्गलमा आइसक्यौँ। यो चाहिँ एमाजोनको जङ्गल हो, हेर्नु। यो खोल्सामा मान्छेहरू यस्तरी हिँडिराख्नु भएको छ। हामी चाहिँ हाम्रो साथी म चाहिँ यस्तो डरलाग्दो ठाउँबाट हाल्दैछु है। यो निकै डरलाग्दो जङ्गल छ, तपाईँहरू यस्तो ठाउँमा नआउनु होला। फेरि मच्छर यता मच्छर चिल्लान। कौन है ये लोग? कहाँ से आते हैं? के मच्छर चिल्लान के गर्ने गाह्रो छ हेर्नु। वनको जागिर भने सजिलो भन्छन् सबले, यति गाह्रो छ कुरै नगर। बहुत मजा आउँछ। कस्तो हेर्नु त्यहाँ हिँड्ने मान्छेहरू हिँड्दैछन् खोल्साबाट। यत्रो माथिको खोल्सा हामी खोल्सा आएको यो यस्तो जाने हो। अब यता यता उकालो है, त्यही त के गर्ने। बिचमा हाम्रो भेट भइरहेकै छ, दुःख नमान्नु होला। के गर्ने अब आजको बसाइ यतै ओदैयो जङ्गलमै होला जस्तो छ। चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई देखाउने छौँ कता हुन्छ भनेर है त। A few moments later. त्यस पछाडि हामी चाहिँ घरतर्फ लाग्यौँ। र घरतर्फ लागिसकेपछि हामीले चाहिँ सामुदायिक वन उपभोक्ता समूहका व्यक्तिहरूसँग सदस्यसँग सोधेर चाहिँ छलफल गरेर केही कुराहरू लेख्नुपर्ने थियो, फर्ममा भर्नुपर्ने थियो। अनि त्यो चाहिँ हामीले उहाँहरूसँग छलफल गर्दै विभिन्न कुराहरू गर्दै सोधपुछ गर्दै भरियो है। मजासँग उहाँहरूसँग कुराकानी गरियो, उहाँहरूको समस्याहरू सुनियो। त्यस पछाडि हाम्रो फिल्डको काम आजको ट्याक्क पारेर हाम्रो दमदार पारामा सकाइयो। त्यही हो, हाम्रो सरले बाइकको चाबी निकाल्दै हुनुहुन्छ है। दिनभरि आज त्यहीँ बसेको बसै छ। अनि हामी अहिले के लाग्छौँ यो अगाडिको कुराहरू अब अफिस पुगिसकेपछि गरौँ ल। अफिस पुगेपछि हामी तपाईँलाई अगाडिको बाटोहरू देखाउँ है त। A few moments later. पुगिसक्यौँ है। हाम्रो बाइक यता छ, हाम्रो यो हाकिम सरको बाइक, यो चाहिँ हाम्रो अफिसको बाइक। त्यही हो, काम सरले ल्याइएको छ। हामी अब सर हुनुहुन्छ त्यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ 7 माइल भन्छ यो ठाउँलाई।
यस्तो रहेको छ जहाँको पारेर चाउमिन हान्ने यिनले त खै के सोयाबिन र चाउमिन खाने भन्छन् है यिनले सोयाबिन चाउमिन हामी त बक्को त्यही हो सोयाबिन खाँदैन यिनले अनि यो हो कि काफलको लाइन हामीले त्यही हो 200-300 करोडको काफल हो 1 करोडलाई काफल दिने हाम्रो कता गएको साथी थिए स्पेसल साथी सरले देख्नु भएन काफल लिएर हिँडेको 2 जना अगाडि नानीहरूलाई होइन ए तिनीहरूले त ल्याइदियो नि त हो टिपे आफै होइन साथीले टिपिदिएको खै कता हो थाहा भएन हामीलाई पनि हाम्रो चाहिँ काफलमा नुन सुन लाएर है पुरा सरले चाहिँ मसला मलेर जानु भयो हान्न चाहिँ यस्तरी हो है काफल खेलाउने यिनलाई पखाला लागिसक्यो है फाइनली हाम्रो नास्ता पाकेर रेडी भइसकेको थियो र टेबलमा ल्याइदिइसक्नु भएको थियो दिदीले ल भोक पनि लागिरहेको थियो हुन्छ आज दिनभरिको भ्लगलाई हामी यहीँसम्म अन्त्य गरेर तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु।